DTM Online TV सब्सक्राइब कर दिनुहोस्। नमस्ते, म स्वास्थ्य कार्यालय तेह्रथुमको प्रमुख योगराज घिमिरे। हालसम्म तेह्रथुम जिल्लामा क्वारेन्टिनमा बस्नुभएको जम्मा 114 जना हुनुहुन्छ, जसमध्ये हाम्रो म्याङ्लुङमा 38 जना हुनुहुन्छ, पोग्लाबाङ स्वास्थ्य चौकी फेदापमा 12 जना हुनुहुन्छ। उहाँहरूको आजदेखि 14 दिन कट्यो, 7 भोलिदेखि उहाँहरू चाहिँ आफ्नो घरमा जानुहुन्छ, अरू 1 हप्ताको होम क्वारेन्टिनमा। छतर गाउँपालिकामा 33 जना क्वारेन्टाइनमा हुनुहुन्छ र मेन्स्याममा 5 जना र बसन्तपुरमा 26 जना, यसरी 114 जना क्वारेन्टिनमा हुनुहुन्छ। र हाम्रो आजसम्म टेस्ट किट म्याङ्लुङमा 46 वटा, जसमा 3 पोजिटिभ देखिएको छ, फेदापमा 39 वटा, आठराईमा 12 वटा, लालीगुराँसमा 40 वटा, छथरमा 18 अनि मेन्स्याममा 84, त्यसमा 3 पोजिटिभ गरेर हाम्रो जम्मा 245 वटा टेस्ट भएको छ, र त्यसमा 6 वटा चाहिँ हाम्रो आरडिडीमा पोजिटिभ देखिएको छ भने हामीले आजसम्म 24 वटाको चाहिँ पिसिआरको लागि पठाएर 24 वटै नेगेटिभ आएको छ भने अरू हामीले 10 वटा पठाएको छौँ, 10 वटाको रिपोर्ट चाहिँ आउन बाँकी छ। यो चाहिँ 5 वटाको चाहिँ बिपिकेएचएस धरानमा पिसिआर टेस्ट हुँदैछ भने 5 वटाको चाहिँ कोशी जोनल हस्पिटलमा पिसिआर टेस्ट हुँदैछ। आजसम्मको हाम्रो बस्ती स्थिति यस्तो छ। नमस्ते। डिटिएम अनलाइन टिभी सब्सक्राइब गरिदिनुहोस्।